अभिनेता भुवन केसीको अनौठो प्रेम कथा सुरुमा मागी विवाह अनि भागी विवाह त्यसपछि अविवाहित श्रीमती तन बुढो भए पनि मन कहिल्यै बुढो हुँदैन भन्ने उखान सायद भुवन केसीलाई नै हेरेर बनाइएको हुनुपर्छ भन्दा पनि फरक नपर्ला। उमेरले 60 वर्ष कटिसकेका भुवन अझै पनि उत्तिकै आकर्षक देखिन्छन्, अझै पनि युवतीका कारण चर्चामा आइरहन्छन्। जिया केसीसँगको अचम्मको प्रेममा रहेका भुवन केसी विवाह गरेका छैनन् भने पनि उनका परिवारले भने भुवनको जोडी भनेर स्वीकारिसकेको अवस्था छ। उनकी छोरी काजल र छोरा अनमोलले सेयर गरेका तस्विरहरूबाट पनि जिया पारिवारिक रूपमा नजिक रहेको देख्न सकिन्छ। यसरी सर र उनको विगत हेर्दा भुवन केसीको न त मागी विवाह टिक्यो न त भागी विवाह नै टिक्यो। भुवनले यसरी गरेका दुवै विवाह नटिक्नुमा पनि भुवनकै महिलाप्रति देखाउने रोमान्टिक स्वभावकै दोष हो कि भनेर आकलन गर्न सकिन्छ। भुवनको मागेर नै पहिलो विवाह विजय मल्लसँग भएको थियो, तर छोरी काजल केसी र छोरा विवेक केसीको जन्मपछि अलि युवतीका मामलामा बढी रोमान्टिक रहने भुवन केसी र श्रीमती विजया केसीबीचको सम्बन्धमा फाटो आउन थाल्यो, जसअनुसार विजया यसरी भुवनलाई चटक्कै छोडेर सम्बन्ध विच्छेद गरी आफ्ना छोरा र छोरीसँगै अमेरिका बसोबास गर्न थालिन्। यसरी आफ्नो मागी विवाह टुटेपछि भुवनलाई एक्लै बस्न कठिन भयो। त्यसपछि उनले दार्जिलिङकी सुस्मिता बमजनसँग प्रेम विवाह गरे। सुस्मिता बमजन नायिका पनि बनिन्। कला क्षेत्रमा यो जोडी राम्रैसँग जमेको थियो। यही जोडीबाट अहिलेका जल्दा बल्दा नायक अनमोल केसीको पनि जन्म भयो। अनमोल केसी जन्मिएपछि पनि भुवन केसीको बाहिरी अफेयरका गाईगुईका हल्ला भने आउन छोडेनन्, जसअनुसार सुस्मिता आजित भएर भुवनदेखि अलग्गिएको समेत बताउने गरिन्छ। त्यसै बिचमा सुस्मिता र भारतीय व्यापारी रोहण जयसवालको अफेयरको चर्चा चल्दै गर्दा भुवन केसीले पनि एक अर्को अफेयर चलाएर बदला लिने काम गरेका थिए। उनले केही समय शर्मिला डङ्गोललाई प्रेमिका बनाए, तर शर्मिलाका पति रत्नसिंह डङ्गोलले उनीहरूको सम्बन्ध विस्तार हुन दिएनन्। त्यति बेला रत्नसिंहले आफ्नी श्रीमतीलाई भुवनले गर्लफ्रेन्ड भन्दै चिनाउँदै हिँडेपछि उनले भुवन केसीलाई पिटेको समेत समाचार बाहिर आएका थिए, तर भुवनले आफूलाई जोगाउँदै यो खबरमा सत्यता नरहेको मिडिया सामु बताएका थिए। त्यसपछि भुवन केसीको नाम जिया केसीसँग जोडिन पुग्यो। दुई विवाह यसरी नटिकेपछि भुवनले तेस्रो विवाह नै गर्ने भने इच्छा देखाएनन्। हरेक कुरामा जियाले श्रीमती सरह साथ सहयोग गरे तापनि भुवनले भने जियालाई एक मिल्ने साथीका रूपमा मात्रै रहेको बताउने गरेका छन्। तर यति बेला भुवन केसी आफ्नो प्रेमको विषयमा भने होइन, नायिका साम्राज्ञी राज्य लक्ष्मीले लगाएको आरोपले गर्दा चर्चाको विषय बनिरहेका छन्। बाबा हेर, त मेरो प्रोडक्ट हो,
अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसी हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई मेरो मलाई नराम गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँलाई उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के, हि इज लाइक अ पर्भर्ट, हि इज लिटरली अ पर्भर्ट। फेरि त्यसै नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, आई लभ यु बाबा, छोरी अब बाबा यस्तो नगर है भनेर, बट स्टिल आइम लाइक यु नो साम्रागीले अभिनेता तथा निर्माता भुवन केसीबाट निर्मित फिल्म ड्रिम्समा काम गर्दा भुवन केसीबाट दुर्व्यवहार भएको, साथसाथै जापानको एक प्रोग्राममा त बाबा त मेरो प्रोडक्ट होस् यो कुरा बाहिर नल्या है, मेरो बाबा आई लभ यु भन्दै गालामै टाँसिएर दुर्व्यवहार गरेको समेत आरोप लगाइन्। साम्रागीले सुटिङ स्थलमा भएको खराब म्यानेजमेन्टको समेत कुरा गरिरहँदा उता अभिनेता भुवन केसीले पनि ठाडो जवाब दिइहाले। उनले आफ्नो फेसबुकमा लेखे, खाना नपाएको भन्दै सामाजिक सञ्जालमा रोई कराई गर्ने हिरोनी अहिले कुन फिल्मको नाम बेचेर खाइरहेकी छन्? जुन थालमा खाने त्यही थालमा दुलो पार्ने, सामाजिक सञ्जालमा गर्ने बराबरको अभिनय फिल्ममा गरे हुने हो नि, यसरी एकले अर्कोलाई हिलो छ्यापा छ्याप गर्ने काम चलि नै रहेको छ। अब तपाईँलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहन्। नमस्कार। मैले एउटा त्यो भाइरल भएको भिडियो देखेँ साम्रागीको होइन, अनि आई डोन्ट इभन नो हर, मलाई म उसको फिल्महरू कहिले बेला बेलामा फुर्सद पाएँ भने जमानामा हेर्थेँ होइन, अनि हेर्दाखेरि मलाई राम्रो एक्टर लाग्थ्यो कि, अनि क्वाइट लाइक यु नो सी ह्याड द्याट कन्फिडेन्स अन हर, सो सम हाउ त्यो भिडियो हेर्दाखेरि आई फेल्ट कनेक्टेड होइन, अनि त्यसपछि मैले यस्तो विचार गरेँ लाइक यु नो वाट, सो वेन पिपल आर टकिङ अबाउट इस्युज होइन, मलाई यस्तो भएको थियो भनेर यस्तो गर्दा साथ होइन, अनि मैले त्यो कमेन्टहरू पनि हेरेँ होइन, सोसियल मिडियामा गएर कमेन्टहरू ट्विटरमा हेरेँ, फेसबुकमा हेरेँ, उसको भिडियोमा हेरेँ, इन्स्टाग्राममा हेरेँ, कस्तो बर्बाद बर्बाद कमेन्ट राखेको रहेछ मान्छेले है, आई कुड नट इभन बिलिभ इट, मान्छेले भोकल भएर भनिरहेछ लिसन द्याट ह्यापन टु मी 5 years अगो, त्यो भन्दा भन्दै पनि मान्छेलाई होइन 5 वर्ष अगाडि किन नभनेको, अब अहिले केही एजेन्डा होला अनि एजेन्डा भएर अहिले बोलेको भन्ने हुन्छ। एज अ वुमेन ओर म्यान कसलाई हरासमेन्ट भएको छ, कसैले यु नो एनिथिङ द्याट ह्यापन, त्यो ट्रामा हुन्छ नि दिमागमा, त्यति बेला मान्छेले किन बोल्दैनन् भनेको, भने त्यति बेला मान्छेको निड हुन्छ, त्यति बेला आफ्नो हुन्छ, कोही काम गरिरहेको हुन्छ, कसैलाई करियरमा अलिकति धक्का पर्ने हुन्छ होइन, बिल्सहरू पे गर्नुपर्ने हुन्छ, सिचुएसन हुन्छ के मान्छेको, त्यही भएर मान्छे अगाडि बोल्न सक्दैनन्। भन केसी मान्छे उसले मलाई फ्रेन्ड्स रिक्वेस्ट पठायो, मैले हेरेँ 77,000 हो कि कति जति फलोवर थियो उसको, अनि मैले सोचेँ होइन फेक अकाउन्ट होला, यसले मलाई किन रिक्वेस्ट पठाउँछ होला, त्यही पनि आइम थिङ्किङ उसले मेरो भिडियोहरू हेऱ्यो होला, त्यही भएर फिडब्याक सिडब्याक छ होला, त्यही भएर यु नो बट आइएम ओपन टु लाइक यु नो गेटिङ हिज फिडब्याक भने जस्तो लाग्यो कि, आई टुक इट एज अ मेन्टर के, आई अलवेज टेक इट एज अ मेन्टर, फिडब्याक भनेको लिनुपर्छ होइन, नत्र म कसरी युट्युबमा म बनाउने भिडियोहरू, म केही प्रोफेसनल त होइन नि, म आउँछु आफ्नो काम गर्छु जान्छु, तर कति मान्छेहरू जो हुनुहुन्छ जुन फिल्म लाइनमा हुनुहुन्छ अथवा लाइक यु नो मेरो एकदमै मेरो काम हेर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले मलाई बेला बेलामा फोन गरेर के भन्नुहुन्छ भने तपाईँको यु नो यो भिडियोमा चाहिँ बडी ल्याङ्ग्वेज यस्तो थियो, तपाईँको भिडियोमा चाहिँ यो तपाईँले एकदम थेगो लाएर बोल्नु भएको थियो भनेर मलाई फिडब्याक दिनुहुन्छ, आई एप्रिसिएट इट होइन, म त्यो अनुसारले फ्रेन्ड्स रिक्वेस्टहरू आउँदाखेरि मान्छे हेरेर म पहिला सबैलाई एक्सेप्ट गर्थेँ, अनि ऊ पनि नर्मलै हो होइन, त्यसमाथि टप स्टार अब प्रड्युसर केही देख्यो होला मलाई फिडब्याक दिनलाई फोन गऱ्यो होला भनेर भने जस्तो लाग्यो होइन, फ्रेन्ड्स रिक्वेस्ट पठायो होला जस्तो लाग्यो। सो वाट ह्यापन वाज, अनि
मैले उसलाई सोधेँ होइन किन, अनि त्यहाँबाट यो राइट अकाउन्ट हो भने मलाई भिडियो कल गर भन्यो होइन। अनि म त्यो दिन त्यति बेला जनवरीको कहिले जनवरीको कुरा हो है, अनि म त्यो दिन लाइभ आउनु लागेको थिएँ फेसबुकमा, तपाईँ हेर्नुहोस् म लाइभ पनि गएको छु फेसबुकमा होइन। अनि फेसबुकमा लाइभ जानुभन्दा अगाडि मैले ल म अनि मैले उसलाई ल म फोन गर्छु कनेडियन टाइममा यति बेला भनेर भने मैले फोन गरेँ। अनि अब म कसरी लेखौँ त्यो पोस्टमा कि त्यो मान्छेले कसरी बोल्यो भने मसँग होइन, तपाईँहरू मसँग प्रुफ माग्नुहुन्छ त्यसपछि, अनि अह त्यसरी त बोलेन होला तपाईँले, अब यु नो बट युर जस्ट मेकिङ अप द स्टोरी भन्नुहुन्छ होला। जब कि कति मान्छेले मैले त्यो भिडियो पोस्ट गर्दा पनि मान्छेले यो रियलै हो र हुनै सक्दैन भन्ने मान्छेहरू पनि छन् प्रुफ गर्दा गर्दै पनि है। अब मैले एभिडेन्स दिनु पऱ्यो तपाईँलाई कसरी बोल्यो मसँग भनेर, अब मान्छेले फोन गराएको छ सोफामा सुतेर कुरा गर्छ मान्छे सोफामा, लाइक हि लिटरली न्यू आई कल्ड राइट, सो सोफामा सुतेर के छ भन्दै क्याजुअली कुरा गर्छ। देन आई खान लाइक थट द्याट के मान्छे रहेछ असल आयो। अनि मैले हस्बेन्डलाई पनि भने कि क्या मान्छे त रहेछ सोफामा बसेर आनन्दले प्रोफेसनल मान्छे पनि जस्तो गरेर कुरा गरेन मसँग त भने। अनि वाट ह्यापन वाज लाइन वाज नट क्लियर होइन। अनि मैले के भने भने उसले के भन्यो भने मलाई म तपाईँसँग पछि कुरा गर्छु लाइन क्लियर छैन हाम्रो हामी पछि कुरा गरौँ भन्यो कि। अनि मैले के भने एक मिनट भन्दा पनि कम भएको छैन त्यो कुरा है। अनि मैले के भने ओके मैले आई जस्ट वान टु कन्फर्म इट वाज यु सो नाउ आम ओके विथ द्याट भनेर भने। अनि त्यस पछि मैले भिडियो पछि त्यो गरिसकेपछि मैले के भनेको छु भने म यहाँ कुरा गर्न मिल्दैन म कुरा गर्दिनँ होइन, इट्स ओके आई कन्फर्म युर आइडेन्टिटी सो आम फाइन विथ इट भने होइन। भोलि बिहान सुतेर उठ्दाखेरि त मेसेज आयो श्वेता भनेर मेसेज आयो होइन, मेरो हस्बेन्ड पनि त्यही होसिन्थ्यो होइन, श्वेता भनेर मेसेज आयो। अनि मैले भने ल यसले मेसेज गरेँ त भनेर भने होइन, हामी त्यही छौँ दुईजना त्यही छौँ कि हेरिरहेको छु उसले मेसेज गरेको होइन, अनि म प्रुभ गरिरहेको छु कि। अनि जसले पनि मसँग कनेक्ट हुन्छ मलाई मेसेज पठाउँछ म जसलाई पनि सोध्छु कि तपाईँले मलाई किन कनेक्ट हुनुभयो केही छ कि भनेर, किन आइम गिभिङ देम बेनिफिट अफ डाउट होइन, न केही फिडब्याक थियो कि न किन, इजन्ट इट क्युरियस थिङ टु नो। सबैले होइन सबैले अब तपाईँलाई फ्रेन्ड्स रिक्वेस्ट पठाएको छ भने होइन यु आर लाइक यु नो एन्टाइटल्ड टु नो वाइ डु यु वान्ट टु बी लाइक यु नो वाइ यु वान्ट बी टकिङ टु मी होइन। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई क्रोटलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।